नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्री भूमि नीलानायक सर्वेश्वर भगवान श्री हरिलाई ने परतत्व का रूप में प्रतिपादन करने पुराण रत्न श्री विष्णु पुराण को नियमित कालक्षेप गर्दै आज हामी नयाँ श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ। भगवान श्री पराशर महर्षिले मैत्रेयजीको जिज्ञासा अनुसार विष्णु पुराणमा जीवात्मा प्रकृति अनि ईश्वरका स्वभावलाई स्वरूपलाई जीवको भोग मोक्षको उपाय अनि उसका गतिहरू यी यावत विषयहरूको उपदेश गरिरहनु भएको छ। सृष्टिका बहानामा होस् अथवा कोही त्यस्ता महाभागवतको पावन चरित्रका ब्याजले होस्, जसरी तसरी पनि त्यो परतत्वसँग विषयलाई जोड्ने काम गरिरहनु भएको छ। हामी गएका श्रृङ्खलामा सुनिरहेका थियौँ भगवानको व्यासावतार अनि व्यासजी प्रत्येक द्वापर युगका समयमा अवतार ग्रहण गरेर एकै स्वरूपमा भएका वेदलाई विभाग गर्नुहुन्छ भनेर। त्यसभन्दा पहिले हामीले वर्तमान मनुसम्म 7
अनि आगामी 7 मनु गरिकन 14 मनुहरू र मन्वन्तर व्यवस्थालाई पनि विशद रूपमा श्रवण गऱ्यौँ। 28 व्यासहरू भइसक्नु भएको छ यस कल्पमा, किनभने अहिले हामी सङ्कल्प गर्दछौँ अष्टाविंशतितमे कलियुगे कलियुगस्य प्रथम चरणे भनेर। कलियुगभन्दा पहिले द्वापर, प्रत्येक द्वापरमा व्यासजीको अवतार हुन्छ। अलग अलग व्यासजीहरू, अलग अलग नामका। स्वयं पराशर महर्षि पनि एक समयका व्यास हुनुहुन्छ। उहाँका पिता शक्ति पनि व्यासै हुनुहुन्छ। शुक्राचार्य, बृहस्पति, यहाँहरू सबै नै व्यास हुनुभयो तत्तत समयमा। त्यस विषयमा हामीले विशद रूपमा श्रवण गऱ्यौँ पहिलेका श्रृङ्खलामा। अब 29वाँ व्यास हुनुहुनेछ द्रोणाचार्यका पुत्र अश्वत्थामा, जो अष्टचिरञ्जीवीहरूका गणनामा पर्नुहुन्छ। उहाँको व्यास हुने समय आइरहेको छ। उहाँले पनि उसै गरिकन वेदको विभाग गर्नुहुनेछ। वेद समग्रतया 3 व्याहृतिमा आएर समेटिएका हुन्छन्। वेदको बीज भूः, भुवः, सुवः, यी 3 लोकका द्योतकहरू पनि हुन्। भूलोक, भुवरलोक र स्वरलोक। भुवरलोक भनेको अन्तरिक्ष, स्वरलोक भनेको स्वर्ग, भूः भनेको पृथ्वी। समग्र वेदको बीज यी व्याहृतिमा सम्झनुपर्छ। यिनीहरूलाई पनि मथन गर्दै गर्दै सारका रूपले 3 अक्षरहरू प्रकट हुन्छन्, अ, उ र म। ऋग, यजु र साम, यी 3 वेदको मथन गरिसकेपछि एक एक यी अक्षरहरू पैदा हुन्छन्। ऋग्वेदबाट अ, यजुर्वेदबाट उ, सामवेदबाट म, अनि यिनको संयोजनबाट प्रणव पैदा हुन्छ, ओम। यस्तो स्वरूपले समग्र वेद भगवानको श्वास, स्वयं भगवानकै प्राण भएको हुनाले यो वेदको बीज बनेको प्रणव, जसलाई ओमकार भनेर हामी जान्दछौँ, यो भगवानकै एउटा सूक्ष्म स्वरूप हो भनेर पनि बुझ्न सकिन्छ। ब्रह्मको वाचक भएको हुनाले प्रणवलाई पनि स्वयं ब्रह्म भएर बताइएको छ। प्रणवको यहाँ सुन्दर महिमाको गान गर्नुभएको छ पराशर महर्षिले। सुन्नोस् ध्रुवम एकाक्षरम ब्रह्म ओमित्येव व्यवस्थितम् बृहत्वाद् ब्रह्मणत्वात् च तद्ब्रह्मेत्यभिधीयते। ओमकार यो अविनाशी एकाक्षर ब्रह्मको स्वरूप हो। यो अत्यन्तै ठुलो अनि व्यापक। ठुलो हुनु भनेको स्वरूपैले ठुलो, व्यापक हुनु भनेको अत्यन्त सूक्ष्म भएर सबैतिर फैलिनु। यी 2 हुने भएको हुनाले ईश्वरलाई ब्रह्म भनेर बताइन्छ। बृहत्वाद् ब्रह्मणत्वात् च, ठुलो भइकन व्यापक पनि हुने, त्यसो हुनाले ब्रह्म भनेर बताइन्छ। त्यस्तो व्यापक ब्रह्मको द्योतक ओमकार। भूर्लोक भयो, भुवरलोक भयो, स्वरलोक, यी 3 यो प्रणव स्वरूप ब्रह्ममै प्रतिष्ठित भएर रहेका छन्। यी यसैका आधारमा टिकेका छन्। त्यस्ता ओमकार स्वरूप ब्रह्मलाई बार बार वन्दना छ। ऋग्यजु साम थर्वाणो यस्तस्मै ब्रह्मणे नमः। ऋग, यजु, साम अनि अथर्व रूप, यी 4 वेदका सारका रूपले रहेको जो प्रणव, जो ब्रह्मको द्योतक हो, त्यस्ता प्रणवलाई म वन्दना गर्दछु। जगतको सृष्टि, स्थिति र प्रलय सबै भगवानबाट हुन्छ। त्यस्ता भगवानलाई प्रणवले बताउने हो। त्यस कारणले प्रणवबाटै जगत बन्दछ, ओमबाटै जगतको पालन हुन्छ, ओमबाटै जगतको लय हुन्छ भन्न पनि सकिने भयो। अगाधा पारमक्षय्यम जगत सम्मोहनालयम सुप्रकाश प्रवृत्तिभ्याम पुरुषार्थ प्रयोजनम। जुन प्रणव, जो ब्रह्म अगाध, अपार अनि अक्षय हुनुहुन्छ। अगाध भनेको त्यसको तलको तल्ली थाहा नपाउने गरेको, यसरी समुद्रलाई अगाध भनेर बताइन्छ। अपार भनेको सीमा भेट्न नसकिने, त्यस्तै प्रकारले अक्षय भनेको कहिले नाश नहुने।
संसारलाई मोहित गर्नका लागि तमोगुणको आश्रय लिनुहुन्छ भगवानले, अनि त्यो अन्धकारमय हुन्छ तमोगुण, प्रकाशमय हुन्छ सत्वगुण। त्यसद्वारा जगतलाई द्योतित गरिरहनु भएको छ। अनि रजोगुण क्रियाप्रति प्रवृत्त गराइदिनेवाला हुन्छ। त्यसकारणले प्रवृत्ति रूप रजोगुणद्वारा यी जीवात्माहरूको भोग अनि मोक्ष, जो मोक्ष चाहिँ परम पुरुषार्थ हो त्यस्तो परम पुरुषार्थलाई प्रदान गरिदिने साक्षात् भगवानको वाचक त्यस्ता प्रणव सांख्य योगीहरू जो हुनुहुन्छ उहाँहरूको परमनिष्ठा त्यहाँ नै गएर टुङ्गिन्छ। त्यस्तै प्रकारले जसले मनलाई आफ्ना अधीनमा गरेका छन्, इन्द्रियहरूलाई पनि आफ्ना अधीनमा गरेका छन्, त्यस्ता योगीहरूको गन्तव्य स्थान पनि ओमकार नै हो। ओमकार भन्नुको तात्पर्य ओम वाच्य ब्रह्म नै हो। उहाँलाई प्राप्त गर्नु नै मोक्ष भनेर बताइन्छ। जो अव्यक्त अनि अविनाशी अनि सदैव सम्पूर्ण जीवात्माका भित्र बसेर शासन गर्ने, कर्ममा प्रवृत्त गराउने त्यस्ता ब्रह्मलाई वन्दना छ। भगवान स्वयम्भू हुनुहुन्छ, भगवानबाट सबै बन्दछन्, भगवानलाई कसैले पनि बनाएका होइनन्। प्रधान अनि अन्तर्यामी भनेर पनि जसलाई बताइन्छ। प्रधान भनेको बीज प्रकृति, कारण प्रकृति जसलाई भनिन्छ लयका समयमा हो, त्यस्ताको पनि अन्तर्यामी बनेर भगवान नै रहनुहुने हुनाले प्रधान शब्दले पनि भगवानलाई बताइन्छ, अन्तर्यामी पनि बताइन्छ। जसको विभाग हुँदैन, जो प्रकाशमय हुनुहुन्छ, अक्षय हुनुहुन्छ हो, त्यस्ता ब्रह्मलाई वन्दना। परम ब्रह्मणे तस्मै नित्यमेव नमो नमः यद्रूपं वासुदेवस्य परमात्मा स्वरूपिणः। जो परमात्मा स्वरूप हुनुहुन्छ, प्रणव परमात्मा स्वरूप अघि पनि बताइयो कि ओमले भगवानलाई बताउने भएको हुनाले त्यसमा पनि प्रणवमा 3 अक्षर छन्, अ छ, उ छ अनि म। यी उ र मको पनि प्रधान भनेको अ हो। अकारार्थो विष्णु हो, जगदुदय रक्षा प्रलयकृत, जगतको सृष्टि स्थिति संहार गर्ने त्यस्ता भगवान विष्णु नै अकारद्वारा बताइनेवाला हुनुहुन्छ। अकार वासुदेवश्च, अकारको अर्थ वासुदेव। भगवानले गीतामा पनि बताउनु भएको छ, अक्षराणाम अकारोस्मि, अक्षरहरूमध्ये म अकार हुँ भनेर। उले त्यो अ र मको सम्बन्धलाई जोडिदिने काम गर्छ। म भनेको जीव हो, हामीले पहिले पनि सुन्यौँ। 25वां अक्षर म हो, जसलाई राम्रो म भनेर पढेर आयौँ। मकारार्थो जीवस्तदुपकरणं वैष्णवमिदं, मद्वारा बताइने जीव, त्यो जीवलाई परमात्माका साथ बाँध्ने काम, जोड्ने काम त्यो उले गर्दछ। त्यसकारणले ओम भित्र पनि अप्रधान ओम भगवानकै स्वरूप स्वयं वासुदेव हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ, नित्य हुनुहुन्छ। उहाँलाई बार बार वन्दना छ। उहाँका 3 अवयव छन्, अ, उ र म, तर पनि उहाँ एकै हुनुहुन्छ। सर्वभेदेषु अभेदोषौ भिद्यते भिन्न बुद्धिभिः। दृश्य जगतमा अनेक प्रकारका भेद देखिन्छन्। देवता, तिर्यक, मनुष्य, स्थावर अनि जडमा पनि अनेक प्रकारका भेदहरू। यी जति पनि अज्ञानताका कारण भेद देखिन्छन्, वस्तुतः यी सबैमा रहने भगवान एकमात्र अभेद हुनुहुन्छ, एकै मात्रै ब्रह्म स्वयं प्रणवद्वारा बताइनेवाला हुनुहुन्छ। सभिद्यते वेदमयस्ववेदं करोति भेदैर्बहुविश्व शाखं, शाखा प्रणेता स समस्त शाखा ज्ञानस्वरूपो भगवान असंगः। सम्पूर्ण वेद, वेदमा 4 मुख्य विभाग, ऋग, यजु, साम, अथर्व। त्यसमा पनि ऋग, यजु, सामको सार अ, उ, म अनि त्यसबाट बनेको ओम।
त्यसमा पनि व्याहृतिका क्रमले आउने भने ऋग यजु साम भू भुव स्व अनि त्यसको पनि मथन गरिसक्दा अ उ म। जसरी हामी दही ठिक्क जमेको छ भने मदानी लगाउँछौँ अनि ठेकी राखेर त्यो मस्काउन सुरु गर्छौँ, मथन गर्न। त्यहाँबाट बिस्तारै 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 नवनीतको त्यो डल्लो माथि मोहीका माथि आउँछ। जसरी यसै गरी समग्र यी 3 वेदलाई मथन गरेर निस्किएको भनेको अ उ र म, यो मिल्दाखेरि नवनीको डल्लो जस्तो ओम बनेको हो। त्यस कारणले ओममै समग्र वेद रहनु भएको छ भनेर जान्नुपर्छ। अनेक शाखा छन्, वेदैः बहुविश्च शाखम, कति हुन् कति शाखाहरू, ती सबैको बीज भनेको प्रणव नै। अनि शाखालाई विभाजन गरिदिनेवाला स्वयं वेदव्यास जो भगवान विष्णुकै स्वरूप हुनुहुन्छ, उहाँ पनि स्वयं त्यही प्रणव नै हुनुहुन्छ। सम्पूर्ण शाखा पनि प्रणव नै हुन्, स्वयं ज्ञान स्वरूप। यस्तो प्रणवको चर्चा गर्नुभयो पराशर महर्षिले। मैत्रेयजी अत्यन्तै गदगद भइरहनु भएको छ। पराशर ऋषि आज्ञा गर्नुहुन्छ, मैत्रेयजी सुन्नुहोस्। आद्यो वेदश्चतुष्पादः शतसाहस्रसंहितः ततो दशगुणः कृष्णो यज्ञोऽयं सर्वकामधुक्। सृष्टिका प्रारम्भमा वेद एकै हुनुहुन्थ्यो, उहाँका विभागहरू बनेका थिएनन्, तर उहाँ 4 पाउले टेकेर अडिनु भएको। जस्तो कि कोही एक गाई छिन् भने चाडा गोडा छन्, ती गोडाका आधारमा ती गाई टिकेकी हुन्छ। यसै प्रकारले वेदका 4 पाउहरू मात्र थिए पहिले, ऋग यजु साम र अथर्व। यिनीहरू चरण हुन्। समग्र वेदमा 1,00,000 मन्त्र, यद्यपि अनन्ताः वै वेदाः भनेर शास्त्रले बताएका छन्। लाखौं मन्त्र हुनु भनेकै अनन्त हुनु हो। कति हो कति 80,000 कर्मकाण्डपरक मन्त्रहरू कर्मभाग, अरू 20,000 मन्त्रहरू ज्ञानकाण्डका। काहीँ कर्मकाण्ड र ब्रह्मकाण्ड पनि बताइन्छ, काहीँ कर्मकाण्ड र ज्ञानकाण्ड भनेर पनि बताइन्छ। ब्रह्मकाण्ड भन्नु र ज्ञानकाण्ड भन्नु एउटै हो। यद्यपि यसमा पनि अनेक विभाग छन्, तर पनि स्थूलतया हामीले जान्नुपर्ने कुरा 80,000 मन्त्रहरू कर्मभागमा छन् वेदका, 20,000 मन्त्रहरू ब्रह्मभागमा छन्। अब यतातिर 4 प्रकारका ती चरण छन्। अब अग्निहोत्रादि 10 प्रकारका यज्ञहरू पनि बिस्तारै तिनै वेदबाट विस्तृत हुँदै गइरहेका छन्। जो मेरा पुत्र व्यास भए गएका द्वापर युगमा, 28औं द्वापर युगमा उनले वेदलाई 4 भागमा विभक्त गरिदिए। ऋग यजु साम अथर्व नामले 4 भागमा वेदको विभाजन भयो। व्यासजीले वेदको रचना गर्नुभएको होइन। वेद भगवान नारायणको श्वास, प्राण, यस्य निश्वसितम, यसरी वेदले बताउनु भएको छ। जसको श्वास हो वेद भनेको। श्वास भएपछि मात्रै व्यक्ति बाँचिरहन्छ। जसरी यसै गरी भगवानको प्राण नै वेद भएको हुनाले भगवान जहिलेबाट हुनुहुन्छ तहिलेबाट वेद। भगवान अनादि अनन्त हुनुहुन्छ, त्यस कारणले वेद पनि अनादि अनन्त। भगवानलाई कसैले बनाएको होइन, त्यस कारणले भगवान अपौरुषेय हुनुहुन्छ। वेद पुरुषलाई पनि कसैले रचना गरेको होइन, नित्य हुनुहुन्छ। त्यसो हुनाले वेद पनि अपौरुषेय। वेदको विभाग मात्रै व्यासजीले गर्नुभएको हो, वेदको रचना गर्नुभएको होइन। रचनाकार कोही पनि छैन वेदका। अब यतातिर मेरा परम बुद्धिमान पुत्र व्यासले वेदको विभाग गरेर अनि अरू पनि जति पहिले बताइएका व्यासहरू, म पनि व्यासकोटीमा आएँ पहिले। हामीहरूले पनि तत्तत द्वापर युगमा उसै गरिकन वेदको विभाग गऱ्यौँ। केवल वेदव्यासले मात्र होइन, वेदव्यास भनेका अहिलेका कृष्णद्वैपायन, उनले मात्र विभाग गरेको होइन। हामी जुन जुन समयमा व्यास बन्यौँ तत्तत समयमा तत्तत द्वापर युगमा हामीले उसै गरिकन वेदको विभाजन गऱ्यौँ। कृष्णद्वैपायन स्वयं नारायणकै अंशले हुनुहुन्छ भनेर बुझ्नुहोस्।
किनभने महाभारत जस्तो ग्रन्थ रचना गर्न सक्ने अर्को कसको सामर्थ्य थियो र? कोही सामान्य मनुष्य, कोही एक जीवले त्यत्रो ग्रन्थ रचना गर्न सक्ने कुरै भएन। यसैबाट थाहा हुन्छ महाभारतका रचयिता कृष्णद्वैपायन स्वयं भगवान नारायणकै स्वरूप, उहाँकै अंशावतार कृष्णद्वैपायनं व्यासं विद्धि नारायणं प्रभुं कोह्यन्यो भुवि मैत्रेय महाभारतकृत भवेत्। अरू कसैसँग त्यस प्रकारको सामर्थ्य छँदै छैन। समग्र वेदकै अर्थलाई महाभारतमा गरिदिनु भएको छ। वेदको व्याख्या स्वरूप जहाँ माताजीहरूको मासिक धर्मादि बाधाले गर्दाखेरि वेदमा अधिकार छैन, शूद्र आदिको छैन, तिनीहरूले वेदको तात्पर्य नसम्झने भए भनेर दयार्द्र हृदयका साथमा करुणा परायण भएर व्यासजीले वेदको अर्थरूप महाभारतको रचना गर्नुभयो। वेदाध्ययन गर्न अत्यन्तै कठिन छ। यसका नियमहरू, उच्चारण अनुच्चारण, स्वरका क्रमहरू, त्यस कारणले वेद अध्ययन गर्न पाइएन भनेर सबैले त्यहाँ आग्रह गर्नुको कोही आवश्यकतै छैन। वेदले के बताउन खोज्छन् त्यो जान्न चाहिँ हामी सबैले पाउनुपर्छ। सहजै जानिन्छ, किनभने वेदका मन्त्रहरू अत्यन्तै क्लिष्ट हुन्छन्, त्यहाँबाट अर्थ बुझ्न सकिन्न। त्यो पाउन, त्यसलाई अनुष्ठानमा ल्याउन पनि धेरै कठिन छ। त्यतिन्जेलसम्म व्यक्तिले त्यो महाभारतको अभ्यास गरोस्, त्यहाँबाट अध्यात्म तत्त्वलाई जानोस्, कर्तव्यलाई बुझोस्, त्यसैबाट वेदले भन्न खोजेको कुरा बुझिहाल्छ नि। किन आग्रह गर्न परेको छ? जसका लागि वेद भएको छ उनीहरूका लागि त झन् ठुलो यो एउटा बन्धन जस्तो हो। यति नगरी नहुने, उति नपढी नहुने, अरू झन्झट जस्तो। त्यसो भएको हुनाले अधिकार भएकाले वेदाध्ययन गर्ने, नभएकाले आग्रह नगरिकन महाभारतको अध्ययन गर्ने, महाभारत अन्तर्गत गीताको अध्ययन गर्ने। समग्र उपनिषद्कै सार हो गीता भनेको। ओम तत्सत् इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायाम योगशास्त्रे यसरी बताइन्छ गीताका प्रत्येक अध्यायका अन्त्यमा। स्वयं उपनिषद वेद समान हो, त्यहाँबाट कर्तव्यको बोध गर्नुपर्दछ। पुराणहरूको अध्ययन गर्ने, इतिहासहरू चिन्तन गर्ने, रामायण आदि, यसबाट सबै कर्तव्य बुझ्न सकिन्छ। दुराग्रह गरिकन वेदमा प्रवेश हामीलाई भएन भनेर लाग्नुबाट केही पनि लाभ छँदैन छैन। त्यसबाट समय व्यर्थ बितेर जान्छ। त्यसकारणले अधिकार भएकाले गुरुमुखतः क्रमअनुसारले वेदाध्ययन गर्नै पर्छ। जसलाई अधिकार छैन भनिएको छ उहाँहरूले महाभारत, गीता, रामायण आदि गरेका ग्रन्थहरूको स्वाध्याय गरेर कर्तव्यको बोध गर्ने। प्रभुमा भक्ति हुनु नै अनिवार्य हो। भक्तिबाटै मुक्ति हुन्छ। त्यसकारणले संसारमा रहि नरहनु र मोक्ष प्राप्ति गर्नु यो मानव जीवनको लक्ष्य भएको हुँदा जहाँबाट मोक्ष हुन्छ त्यतापट्टि लाग्नुपर्छ, आग्रह छोडेर। जसलाई अनिवार्य भनिएको छ उनीहरूले भने गुरुमुखतः वेदाध्ययन गर्नै पर्दछ। पराशर महर्षि बताउँदै हुनुहुन्छ, मैत्रेय, ब्रह्माजीका आज्ञाले कृष्णद्वैपायनले वेदको विभाग गर्नुभयो। मुख्य 4 शिष्यहरू व्यासजीका, 4लाई 4 वेद पढाउनुहुन्छ। हेर्नुभयो, अब नजिकै कलियुग आउँदैछ। कलियुगी प्राणीहरूको बुद्धि पनि कम हुन्छ, प्रयास पनि कम गर्छन्, रोगी हुन्छन्, आयु पनि कम, समग्र वेद अध्ययन गर्नै सक्दैनन्। त्यसकारणले अब वेदका अनेक विभाग गरेर एक विभागमा उनीहरूलाई प्रवृत्त गराउन सक्यो भने पनि वैदिक मार्गद्वारा उनीहरूको कल्याण हुन सक्छ। यस उद्देश्यका साथ विभाग गर्नुभएको छ। ऋग्वेद, यजुर अनि साम, अथर्व 4 प्रकारका वेदहरू। ऋग्वेद पढाउनु भयो आफ्ना पहिलो नाम गरेका शिष्यलाई। यजुर्वेद वैशम्पायन नाम गरेका शिष्यलाई उपदेश गर्नुभयो। त्यसै गरी जैमिनी नाम गरेका शिष्यलाई सामवेदको अध्यापन गर्नुभयो। सुमन्तु जो दरुणका पुत्र थिए उनलाई अथर्ववेदको अध्यापन गर्नुहुन्छ व्यासजीले। रोमहर्षण नामानं महाबुद्धिं
महामुनिः सूतं जग्राह शिष्यं स इतिहास पुराणयोः। इतिहास र पुराणका लागि सूत जातिमा हुनुभएका रोमहर्षणलाई शिष्य बनाउनु भयो व्यासजीले। उहाँलाई वेदमा अधिकार नभएको हुनाले इतिहास अनि पुराणको शिक्षा दिनुभयो। इतिहास दुई ग्रन्थ हुन्, एउटा महाभारत, अर्को रामायण। यिनीहरू पुराण होइनन् र पुराणहरू हुन् अष्टादश पुराण, भागवत, विष्णु पुराण, ब्रह्माण्ड, ब्रह्मा आदि गरेका यी सबै 18 पुराणहरू पुराण हुन् र पुराणबाटै उपपुराण पनि बुझ्नु पर्दछ। यी सबै पढाउनु भयो आफ्ना शिष्य रोमहर्षणलाई। पहिले यजुर्वेद पनि एकै स्वरूपमा थियो उस बेला, त्यसलाई 4 विभाग गरेर अनि त्यहाँबाट चातुर्होत्र कर्म जुन विधिद्वारा यज्ञानुष्ठानको व्यवस्था गर्नुभयो। व्यासजीका जति पनि कृपाहरू बनेका छन् शिष्यहरूमाथि र उनीहरूले जति कार्यहरू गरेका छन्, त्यसैले गर्दा आजसम्म यो वेद परम्परा अक्षुण्ण भएर रहेको छ। यद्यपि सङ्कुचित भएको छ, पढ्ने पढाउने क्रम कम हुँदै गयो, तर पनि जति रहेको छ उहाँकै कृपाले रहेको छ। व्यासजीले यजुर्वेदबाट अध्वर्यु अनि ऋग्वेदबाट होता, सामवेदबाट उद्गाता अनि अथर्ववेदबाट ब्रह्माको स्थापना गर्नुभयो, जो यज्ञका निमित्त आवश्यक छन्। अध्वर्यु, होता, उद्गाता अनि ब्रह्मा, यिनीहरूको कार्य पनि अलग अलग छन्। यज्ञमा तत्तत विभाग अनुसारले कार्य सम्पन्न गर्दछन्। वर्ण गर्दाखेरि त्यसै गरिकन वैदिक यज्ञमा वर्ण गरिन्छ ब्राह्मणहरूको। त्यस पछाडि ऋग्वेद अनि यजुर्वेदका जति पनि ऋचाहरू थिए उनीहरूको उद्धार गर्ने क्रममा उहाँले ऋग्वेद र यजुर्वेद अनि अगाडि गएर पुनः सामवेदको व्यवस्थित विभाग गर्नुभयो। पहिले यसै एकै स्वरूपमा भएकालाई फेरि कतिपय मन्त्रहरू उहाँबाट, कतिपय मन्त्र त्यहाँबाट, कतिपय मन्त्र उसबाट निकालेर यसरी समग्रतया 3 स्वरूपमा राख्नुभयो। अथर्ववेद अर्को एक अंश छँदै नै छ। त्यस पछाडि अथर्ववेदद्वारा भगवान व्यासजीले सम्पूर्ण राजकर्म, त्यसलाई राजनीति भनिन्छ, त्यसको व्यवस्थाको वर्णन गर्नुभयो। अनि ब्राह्मणमा हुनुपर्ने ब्रह्मत्व के हो, ब्राह्मणता, त्यसको व्यवस्था पनि गर्नुभयो। यसरी वेद रूप एक वृक्षलाई 4 विभाग गरेर शिष्यहरूलाई प्रदान गर्नुभयो व्यासजीले। अब त्यो क्रम खूब बढेर जाँदैछ। शिष्यका शिष्य, उनका शिष्य, तिनका शिष्य। अब उनीहरूले पनि समग्र गुरुले जति पढ्नु भएको छ त्यति पढ्न सक्दैनन्। गुरुले आफूले पढेका केही अंश कसैलाई अनि उसमध्ये फेरि कसैले अलिकति लिएर अर्का शिष्यलाई, आफ्नालाई, उसै गरी उनले आफूले पढेको अंशबाट आफ्ना शिष्यलाई, यसरी उपदेश गर्दै गर्दै अब वेदका शाखाहरू बढ्दै गइरहेका छन्। जो पहिलो नाम गरेका शिष्य ऋग्वेदका अध्येता हुनुहुन्थ्यो, उहाँले ऋग्वेदलाई 2 भाग लगाउनुहुन्छ। पहिले 2 शिष्य हुन्छन्, इन्द्र प्रमिति र बास्कल नाम गरेका। उनीहरूलाई पढाउनु भयो त्यो विभाग गरेर। बास्कलले 4 शिष्यहरूलाई दिनुभयो 4 विभाग गरेर आफूले पढेको अंशमध्ये। बोध्य, अग्निमाडक, याज्ञवल्क्य अनि पराशर, यहाँहरूलाई त्यो उपदेश गर्नुहुन्छ। यता इन्द्र प्रमितिले आफ्ना पुत्र माण्डुक्यलाई आफूले पढेको शाखाको उपदेश गर्नुभयो। यसरी बढ्दै गयो। तस्य शिष्य प्रशिष्येभ्य पुत्र शिष्य क्रमादिययौ। अब अध्यापनका क्रमले शिष्य, उनका शिष्य, तिनका शिष्य गर्दै अब शाखा परम्परा खूब बढ्दै गइरहेको छ। यो शिष्य परम्परामै अगाडि गएर साकल्य, जो वेदमित्र नाम गरेका हुनुहुन्छ, उहाँले आफूले जति अंश पढ्नु भएको थियो वेदको, त्यसलाई फेरि 5 अरू शाखाहरूमा विभाजन गरेर 5 शिष्यहरूलाई प्रदान गर्नुभयो। शिष्यहरू हुनुहुन्थ्यो मुद्गल, गोमुख, वात्स्य,
अनि शालीय र महामती नाम गरेका अत्यन्तै यिनीहरू आचारनिष्ठ थिए। उनीहरूलाई एक एक अंश आफूले पढेका भागबाट उपदेश गरेर त्यहाँ पनि शाखाहरू बढ्दै गए। अगाडि गएर शाकपूर्ण नाम गरेका हुनुहुन्छ। उहाँले 3 वेदका जति पनि संहिताहरू थिए अनि चतुर्थ भनेको निरुक्त, त्यो निरुक्तको रचना, यी संहिताहरूको सङ्ग्रह अनि त्यसको अर्थ निरूपण गर्नका लागि निरुक्त नाम गरेको। जस्तो वैदिक व्याकरण हुन्छ, लौकिक व्याकरणका लागि पाणिनीय आदि गरेका व्याकरणहरू प्रसिद्ध हुन्छन्। त्यसैगरी वेदार्थ निर्णय गर्नका निमित्त निरुक्तको आवश्यकता पर्दछ। त्यसको रचना गर्नुभयो। अनि ती संहिताहरू अध्ययन गर्नेवाला अरू पनि शिष्य परम्परा बढ्दै गएका छन्। महामुनि क्रौञ्च, वैतालिक, बलाक यिनीहरू भए। अनि निरुक्त अध्ययन गर्ने अर्का एक शिष्य जो वेदाङ्गमा अत्यन्तै प्रवीण निरुक्तकारका रूपले प्रसिद्ध हुनुभयो। यसरी अब धेरै बढ्दै गएका छन्। वेद र वेदाङ्ग शाखाहरू बढ्दै गएका छन्। मैत्रेय ऋषिलाई पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय सुन्नुहोस्, जो बास्कल नाम गरेका अघि एक शिष्यको चर्चा मैले गरेँ, उहाँले पनि 3 संहिताहरूको रचना गर्नुभयो अरू, अनि आफ्ना 3 शिष्यहरूलाई पढाउनु भयो। कालायनी, गार्ग्य, कथा जप नाम गरेका। यस प्रकारले जुन जुन संहिताहरूको रचना भयो ती सम्पूर्ण संहितालाई बहुवृजा भनेर बताइन्छ। यसको परम्परा पनि धेरै विस्तार हुँदै गएको छ। पराशर महर्षि आज्ञा गर्नुहुन्छ, मैत्रेय व्यासजीले आफ्ना शिष्य वैशम्पायनलाई यजुर्वेद पढाउनु भएको थियो। हामीले ऋग्वेदका शाखाहरूका विषयमा त सुन्यौँ। अब यजुर्वेदको शाखा परम्परालाई यहाँ सुनाउँदै हुनुहुन्छ। वैशम्पायनले 27 शाखामा मूलभूत रूपमा यजुर्वेदको विभाग गर्नुभयो। सप्तविंशन महामुनिः। यतातिर वैशम्पायनका एक परम शिष्य, मेधावी, तीक्ष्ण बुद्धि भएका हुनुहुन्थ्यो, याज्ञवल्क्य नाम गरेका, ब्रह्मरातका पुत्र, धर्मलाई पनि जान्ने, गुरुदेवको अत्यधिक सेवा गर्ने, जो अति स्निग्ध हुन्छ, सेवापरायण हुन्छ। गुरुले उनलाई भित्री रहस्यको पनि उपदेश गर्नुहुन्छ। ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। अत्यन्त गोप्य उपदेश पनि गुरुले गर्नुहुन्छ। त्यसै मध्येका हुनुहुन्थ्यो यहाँ याज्ञवल्क्य। सबै शिष्यहरूलाई उपदेश गरिरहनु भएको छ। सबै ज्ञानी भइरहेका छन् वैशम्पायनका शिष्यहरू। एक दिन ऋषिहरूका सभामा एउटा चर्चा चल्यो। उहाँहरूले भन्नुभयो, एउटा नियम राखौँ, हामी जहाँ यो महामेरुमा बसेका छौँ नि वेदाध्ययनका निमित्त, यो ब्रह्मसभाभित्र यहाँ जो सम्मिलित हुँदैन सभामा हो उसलाई 7 दिनभित्रमा ब्रह्महत्या लागोस्, यस्तो नियम राख्नु भएको थियो। किनभने समयमा वेदाध्ययन प्रारम्भ हुन्थ्यो, यज्ञहरू प्रारम्भ हुन्थे, अरू पनि वेद चर्चाहरू हुन्थे, उपदेशहरू हुन्थे। सबैले अनुमोदन गर्नुभयो। शिष्यहरू जति हुनुहुन्थ्यो उहाँहरू त समयमै आएर बस्नुहुन्थ्यो। समयमै कृत्यहरू अध्ययन प्रारम्भ हुन थाल्थे। एक दिन गुरुदेव नै भुलवसात त्यहाँ प्रवेश गर्नु भएन, विलम्बले आउनुभयो। वैशम्पायन एकस्तु तं व्यतिक्रान्तवांस्तदा। अब के गर्ने होला, पहिले नियम राखिसकिएको छ कि समयमा त्यस सभाभित्र प्रवेश नगर्नेलाई 7 दिनभित्र ब्रह्महत्या लागोस् भनेर। अब गुरु नै त्यसरी विलम्बले आउनुभयो। सबैलाई खटपटी भएको छ। हुँदाहुँदै त्यो ब्राह्मणहरूको निर्णय, त्यसमा पनि वेदाध्यायीहरूको, एक दिन आफ्ना भान्जा
थिए वैशम्पायनका। ती भान्जालाई नजानिकन आफ्ना गोडाले यसो थिचेर अज्ञानवशातै छुने बित्तिकै ती भान्जाको मृत्यु भयो। उनी थिए ब्राह्मण, ब्रह्महत्या त लागिहाल्यो। ऋषिहरूको निर्णय, उहाँहरूको वाक्य। ओहो, आपत्ति भयो। अब गुरुदेवलाई ब्रह्महत्या लाग्यो, के गर्ने होला? आवश्यक कृत्यहरू सम्पन्न गरिसकेपछि शिष्यहरू सबैलाई आज्ञा दिँदै भन्नुभयो वैशम्पायनले, चरध्वम मत्कृते सर्वे न विचार्यमिदं तथा। मलाई ब्रह्महत्या लाग्यो, मैले नगर्ने काम गरेँ। जे हुनु त भयो भयो, तिमीहरू सबै ज्ञानी छौ, प्रायश्चित्त कर्मलाई पनि जानेका छौ, वेदाध्ययन गरेका छौ। अब मैले आफूले मात्रै ब्रह्महत्याबाट मुक्ति पाउन सक्दिनँ, म सहयोगको याचना गरिरहेको छु। तिमीहरू सबैले अब त्यस्तो व्रत गरिदियो मेरा लागि, मेरो ब्रह्महत्या नासिएर जाओस्। आज्ञा हुने बित्तिकै गुरुदेवका अनन्य शिष्य, मेधावी पनि याज्ञवल्क्य, उहाँ जुरुक्क उठ्नुभयो, भन्नुभयो, यी जति पनि अरू तपाईँका शिष्यहरू छन् नि गुरुदेव, सबै बुढा भइसके, शक्ति पनि कम छ, यिनीहरूलाई धेरै दुःख दिएर के काम छ र? हजुरलाई चाहिएको व्रत, जुन व्रतद्वारा हजुरको यो ब्रह्महत्याजन्य दोष नाश हुन्छ, त्यो केवल हजुरको शिष्य मैले मात्रै सम्पन्न गर्न सकिहाल्छु। त्यसकारणले हजुर आज्ञा मात्र दिइबक्सोस् न, म एक्लै गरिदिन्छु। यिनीहरूमा के शक्ति छ र? क्लेशितैः अल्पतेजोभिः चरिष्येऽहमिदं व्रतम्। यिनीहरूको तेज पनि कम छ, त्यसकारणले म एक्लै नै यो व्रतको अनुष्ठान गर्दछु। सुन्ने बित्तिकै गुरु वैशम्पायन अत्यन्तै क्रुद्ध हुनुभयो। आफ्नो आत्मप्रशंसा अनि अरू ऋषिहरूको निन्दा गरिरहेका छन् याज्ञवल्क्यले। त्यो क्रोधकै समयमा शाप दिँदै भन्नुभयो र आज्ञा पनि दिनुभयो, मुच्यताम यत्त्वयाधीतं मत्तो विप्रावमानकः। आफूलाई नै खुब ज्ञानी मान्छस् कि अरू सबैलाई निस्तेज, शक्तिहीन, केही नजान्ने अज्ञानी यसरी अपचार गरिरहेको छस्। आफूलाई खुब ज्ञानी सिद्ध गरिरहेको छस्। तैँले जति पनि अध्ययन गरेको छस् नि, तैँले ब्राह्मणहरूको निन्दा गरेका कारणले मबाट जति पनि अध्ययन गरेको छस् नि, तैँले वेद, त्यो सबै बमन गरिदे। तँलाई अब ती वेदहरू सुहाउँदैनन्, तेरा निमित्त हुँदैनन्। आज्ञा भयो। आज्ञाकारी हुनुहुन्थ्यो याज्ञवल्क्य। उहाँले गुरुदेवकै सेवाका निमित्त त्यसो भन्नुभएको थियो। नजानेर अपचार भयो ब्राह्मणहरूको। गुरुदेव रिसाउनु भयो। उहाँले भन्नुभयो, हजुरमा प्रगाढ प्रेम भएकै कारणले, भक्ति भएकै कारणले मैले यसरी भनेको थिएँ गुरुदेव, कुनै दोष त थिएन। तर पनि हजुरले नबुझिकन क्रोधमा आएर यसरी मलाई यो सजाय दिइबक्स्यो। त्यसकारणले अब हजुर जस्ता गुरुको पनि मलाई कोही काम छँदै छैन र हजुरले पढाएको यो वेदको पनि काम छैन। ममाप्यलम त्वयाधीतं यन्मया तदिदं द्विज। जे पढाउनु भएको छ म सबै यहीँ अगाडिपट्टि बमन गरिदिन्छु। सबै हेरिरहेका छन्, गुरुदेव पनि हेरिरहनु भएको छ। हेर्दा हेर्दै याज्ञवल्क्यले सम्पूर्ण वेद छाड्दै जानुभयो। सबै जतासुकै वेदै वेद वेदै वेद खेर जान लागेको देख्नुभयो ऋषिहरूले। ओहो, यति ज्ञानी, यति धेरै वेद पढेका, यो वेदको नाश हुन आँट्यो, के गर्ने होला? अब यत्तिकै मनुष्य स्वरूपबाट त्यो बमन गरेको त्यो वेद फेरि पिउन त कसैलाई पनि सुहाएन। के गर्ने? हामी सबै चरा बनाउँ भनेर तित्तिरी नाम गरेका, जसलाई हामी तित्रा तित्रा भन्छौँ, हो त्यस्ता चराहरू भनेर ऋषिहरू आउनुभयो। आएर त्यो बमन गरिएको वेद सबै नै आफ्ना चुच्चाले सब लिनुभयो। उहाँहरू पनि सबै ज्ञानी हुनुभयो। याज्ञवल्क्यका त्यो बमनलाई खाएर जगृहु तित्तिरा भूत्वा तैत्तिरीयास्तु ते ततः। त्यसबाट तैत्तिरीय शाखा खुब बढेर गयो। तित्तिरी चराहरू भएर ऋषिहरूले ग्रहण गर्नुभएको हुनाले यो धेरै धेरै बढ्दै गएको छ। त्यो बमन पनि रगतले युक्त भएको मूर्तिमान यजुर्वेदलाई नै त्यहाँनिर बमन गरिदिनु भएको थियो।
अब चराका रूपले ग्रहण गरेको त्यो परम्परा चल्यो, तैत्तिरीय शाखा। त्यस पछाडि जो ब्राह्मणहरूले आचार्यका आज्ञाद्वारा ब्रह्म हत्याको नाश गर्नका लागि व्रतको अनुष्ठान गर्नुभयो। याज्ञवल्क्यदेखि बाहेक अरू शिष्यहरूले उहाँहरू सबै व्रतको आचरण गर्ने भएको हुनाले चरकाध्वर्यु भनेर प्रसिद्ध हुनुभयो। आचार्यका आज्ञाले आफ्ना शाखा अनुसार प्रायश्चित्तको विधान गरिदिने, त्यस्तो यज्ञ गरिदिने भनेर उहाँहरू चाहिँ प्रसिद्ध हुनुभयो। अब यता याज्ञवल्क्यले विचार गर्नुभयो, मैले यत्रो वेदाध्ययन गरेको थिएँ, अब फेरि रित्तै भएँ, गुरुलाई नै मैले फिर्ता दिएँ, केही न केही गरी मैले पुनः यो शास्त्र ग्रहण त गर्नै पर्दछ। के गर्ने होला? दा लोक साक्षी भगवान् सूर्यदेव हुनुहुन्छ, उहाँको आराधना गर्नु पर्यो। उहाँबाट पुनः मैले यजुर्वेद ग्रहण गर्नेछु भनेर खुब सूर्यको आराधना गर्नुभएको छ। पूजन गर्नुभयो, वन्दन गर्नुभयो, स्तुति गर्नुभयो। नमः सवित्रे द्वाराय मुक्ते रमित तेजसे ऋग्यजुस्सामभूताय त्रयीधाम्ने च ते नमः। त्यस्ता अत्यन्तै तेजस्वी मुक्तिका द्वार स्वरूप लोकलाई प्रकाश गरिदिनेवाला स्वयं तीन वेदका प्रतिमूर्ति हुनुभएका भगवान् सूर्यदेवलाई म बार बार वन्दना गर्दछु। अग्नि चन्द्रमा स्वयं हजुरकै स्वरूप हुन्। चन्द्रमामा भएको किरण पनि हजुरकै किरणबाट उद्भासित भएको हो। अग्नि त हजुरकै स्वरूप हो। हे लोक साक्षिन्, जगतका कारण हुनुहुन्छ हजुर, जगतलाई मङ्गल गरिदिनेवाला हुनुहुन्छ। हजुर सुषुम्न नाम गरेको परम तेजलाई धारण गर्नेवाला हुनुहुन्छ। यस्ता सूर्यदेवलाई म वन्दना गर्दछु। कला, काष्ठा, निमेष, लव, क्षण आदि गरेका जति पनि यी समयका विभागहरू छन्, यी सबै विभाग हजुरकै सम्बन्धबाट सिद्ध छन्। यस्ता कारणका पनि कारण हुनुभएका हजुरलाई बार बार वन्दना। हजुर स्वयं विष्णुमय होइबक्सन्छ। ध्येयाय विष्णुरूपाय परमाक्षर रूपिणे। विष्णु रूप यो शब्दलाई यसरी जान्नुपर्दछ। रूप भनेको शरीर हो। विष्णु रूपाय यसको अर्थ यस्तो हुन्छ, विष्णोः रूपम शरीरम विष्णु रूप तस्मै विष्णु रूपाय। विष्णुका शरीर बनेका भगवान सूर्यलाई वन्दना। भगवान सूर्यदेवका अन्तर्यामी भएर रहिबक्सेको छ। हामी सूर्यार्घ गर्दा अथवा स्तुति गर्दा, पुष्पाञ्जली गर्दा एउटा श्लोक पाठ गर्दछौँ, सबैलाई कण्ठस्थ छ। ध्येय सदा सवितृमण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्टः केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरणमय बपुरधृत शङ्खचक्रः। सूर्यको प्रार्थना छ गरेको चाहिँ, तर यहाँभित्र रहने भगवान नारायणको प्रार्थना बनिरहेको छ। ध्येय सदा सवितृमण्डल मध्यवर्ती नारायण। सूर्यमण्डलभित्र रहने भगवान नारायण ध्येय हुनुहुन्छ, ध्यान गर्न योग्य हुनुहुन्छ। उहाँ कमलासनमा बस्नुभएको छ। केयूर, कुण्डल, किरीट अनि चार हातमा शङ्खचक्र गदा पद्म सबै प्रकारका आभूषणले युक्त भएका, तताएका सुन जस्ता चमचम स्वरूप भएका यस्ता भगवानलाई ध्यान गर्नुपर्छ भनेर भगवानको ध्यान गरिन्छ। यसबाट के बुझ्नुपर्छ भने भगवान सूर्यका अन्तर्यामी हुनुहुन्छ। सूर्य भगवानका शरीर, त्यस कारणले भगवानकै तेजबाट सूर्य पनि तेजयुक्त बन्नुभएको छ। रसोहमप्सु कौन्तेय प्रभास्मि शशि सूर्ययोः। गीतामा भगवान यही नै बताउनुहुन्छ। जलमा भएको रस पनि मै हुँ, सूर्य चन्द्रमा भएको प्रकाश त्यो पनि म नै हुँ। यसबाट के अर्थ सिद्ध हुन्छ भन्दा सूर्यमा जो तेज मिलेको छ अथवा प्रकाश मिलेको छ त्यो भगवानबाटै हो, भगवानकै तेज हो।
र सूर्यबाटै अरू तारागणहरू चन्द्रमा इत्यादि सबै उद्भासित हुन्छन्। त्यहाँ पनि उनीहरूलाई प्रकाशको सम्बन्ध बनेको हुन्छ। त्यस्ता सूर्यान्तर्यामी भगवान अथवा भगवान अन्तर्यामी हुनुभएका भगवान सूर्य, उहाँलाई वन्दना। हजुरले अन्धकारलाई नाश गर्नुहुन्छ, लोकमा सत्व गुणलाई प्रारम्भ गर्नुहुन्छ। जस्तो कि रात्रिका समयमा तमोगुण बढेको हुन्छ, रात्रि तमोगुणको द्योतक पनि हो। प्रातःकाल सूर्य उदय हुन लाग्नु भएपछि जब पूर्वपट्टि उज्यालो हुन्छ अनि त्यसबेला सत्वोत्तर काल, जसलाई ब्रह्म मुहुर्त भनिन्छ, त्यसबेला गरेका साधनाहरू अत्यन्तै उत्कृष्ट हुन्छन्, सफल हुन्छन्। भगवान सूर्यकै सम्बन्धले त्यो समय आइलाग्दछ। त्यसकारणले त्यस्ता भगवान सूर्य सत्वगुणका आधार, सत्वगुणका खानी, हजुरकै सम्बन्धबाट सत्कर्म गर्न योग्य हुन्छ व्यक्ति। हजुर नभएदेखि शुद्धिको कारण पनि छैन। किनभने मध्यरात्रिमा उठेर स्नान गरेर कसैले पनि म शुद्ध भएँ भन्दैन। प्रातःकाल भयो, फेरि स्नान गरेर ओहो म शुद्ध भएँ, पवित्र भएँ, हुन्छ पनि पवित्र। त्यसकारणले पवित्रताका खानी हजुर नै हुनुहुन्छ। हजुर जब उदाउनुहुन्छ लोक सर्वत्र मङ्गलै मङ्गल हुन्छ। जति पनि औषधिहरू छन्, अन्नहरू छन्, यी सबैमाथि हजुरले यति कृपा गर्नुभएको छ। हजुरको प्रकाश अनि हजुरको ताप, यसै कारणले नै यिनीहरू सबै सफल छन्, सबल छन्। सूर्य नउदाउनु हुने हो, प्रकाश नआउने हो भने यो लोकको व्यवस्था सबै समाप्त भएर जान्छ। समयमा जललाई आफ्ना किरणबाट खिचेर समय समयमा वर्षा गरेर जलमाथि पनि कृपा गर्ने, वनस्पति, औषधि, प्राणी सबैमाथि कृपा गर्ने, सबैलाई मङ्गल गरिदिने लोकका साक्षी हुनुभएका भगवान सूर्य, हजुरलाई बार बार वन्दना छ। यस प्रकारले भगवान सूर्यको आराधना अनि स्तुति सम्पन्न गर्नुभयो याज्ञवल्क्यले। भगवान सूर्य प्रकट हुनुभयो माथि। के चाहन्छौ तिमीसँग म प्रसन्न छु, माग वरदान, ब्रियताम इति वाञ्छितम। त्यसबेला भगवान सूर्य घोडाका रूपले प्रकट हुनुभएको थियो, अश्वरूपले। साष्टाङ्ग दण्डवत गर्नुभयो याज्ञवल्क्यले र हात जोडेर भन्नुभयो, प्रभु मैले जति पनि शास्त्र अध्ययन गरेको थिएँ, मैले यजुर्वेद समग्र अध्ययन गरेको थिएँ, गुरुदेवले फेरि माग्नुभयो, मैले छोडिदिएँ, म रित्तो छु। त्यसकारणले यजुंसि तानि मे देहि यानि सन्ति न मे गुरौ। अब त्यस्तो उत्कृष्ट यजुर्वेदको उपदेश हजुरले गरिबक्स्योस् जुन मेरा गुरुदेवले पनि जान्नु भएको छैन, त्यहाँसम्मको उपदेश गर्नुहोस्। अध्ययनमा यस प्रकारको इख, व्यक्तिले कोही सत्कर्मका लागि यसरी इख लिएर अगाडि बढ्यो भने ऊ झन् धेरै माथि पुग्दछ। तर कसैमाथि जलेर डाहाले इख लिन थाल्यो भने त्यो खरानी भएर सकिन्छ। अध्ययनका लागि हेर्नु त उहाँ भएको असन्तुष्टि फेरि गर्न पाए हुन्थ्यो, फेरि अझै गर्न पाए हुन्थ्यो, त्यसले गर्दा अझै माथि जानुभयो। तथास्तु भन्दिनु भगवान सूर्यले। त्यो अश्वकै स्वरूपद्वारा, घोडा स्वरूपद्वारा नै भगवान सूर्यले समग्र यजुर्वेदको उपदेश गर्नुभयो। उहाँका आचार्यले पनि जति जान्नुहुन्न थियो त्योभन्दा पनि अत्यधिक ज्ञानी हुनुभयो याज्ञवल्क्य। सूर्य घोडा बनेर, बाजी बनेर, बाजी भनेको संस्कृतमा त्यसलाई बाजी भनिन्छ, नेपालीमा घोडा, उपदेश गर्नुभएको हुनाले उहाँले उपदेश गरेको यो शाखालाई बाजसनेय शाखा भनेर बताइन्छ। समग्र वेद उहाँले प्राप्त गर्नुभयो यजुर्वेद। यजुर्वेदलाई याज्ञवल्क्यले 15 भागमा विभक्त गर्नुभयो शाखा, अनि आफ्ना शिष्यलाई त्यो अध्यापन गर्नुभयो। भगवान सूर्य प्रसन्न भएर जानुहुन्छ वेद प्रदान गरेर। यस प्रकारले यजुर्वेदका 15 शाखाहरू भए। यहाँसम्मको पावन प्रसङ्ग आज भगवान श्री पराशर महर्षिले मैत्री ऋषिलाई उपदेश गर्नुभयो। समय भइसकेको हुनाले अब यहाँदेखि अगाडि सामवेदका शाखाहरू, शिष्य परम्परा, अथर्ववेदका शाखा, इतिहास पुराणका शिष्य परम्परा र त्यसको विस्तार इत्यादि विषय सुन्न भने अब हामीले आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। आजको कथालाई यहीँ नै विश्राम गरौँ।
जय श्रीमन्नारायण। सधैँ भरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँ भरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण